कृषि नै गर्ने मेरो पहिले देखेर अह मैले स्याक गयो सोचे जस्तो भएन दुःख सुख गरेर 2 वर्ष बसे अनि त्यसपछि म बस्दिन नि भनेर म त्यहाँ पनि साथीहरूलाई मैले के भनेर आएको थिए भने साथी हो म मलेसिया आए भने म भिजिट भिसामा आउँला तिमीलाई भेट्नको लागि नत्र म अब जिन्दगीमा विदेश जाँदिन म नेपालमै दुःख गर्छु भनेर आएको मलेसियाबाट आउन साथै कृषि गर्छु भनेर धेरै धाएँ जग्गा खोजे ठाउँ खोजे पाइनँ अब एक्लै आफूसँग मलेसियाबाट आएको मान्छे बिना पैसा आएको म 200 कुखुरादेखि थालेको लोकल कुखुरा आजभन्दा 5 वर्ष अगाडि 200 थालेको 200 थाल्नुभयो 60,000 लगानी ओ हैन 60,000 लगानी 200 कुखुराबाट त्यो पैसा पनि मेरो हैन एउटा भाइ विवश भन्ने एउटा भाइ थियो साहित्यकार नै भाइ दुबईमा थिए उसले पैसा पठाइदिएको अहिले मसँग लगभग 3,000-4,000 कुखुरा हरारीमा कुखुरा जहिले भइरहन्छ हैन ह्याचरी खोलेको छु 30,000 क्यापेसिटीको ह्याचरी छ हप्ताको 10,000 लगभग चल्ला निकाल्छु यसबाट नहुने हुने रहेछ भन्ने कुरो पत्ता लाग्यो पत्ता लाग्यो सूत्र पत्ता लाग्यो अनि डुब्ने पनि सूत्र पत्ता लाग्यो कसरी डुब्ने सूत्र चाहिँ के रहेछ भन्दिनुस् मेन कुरा डुब्ने सूत्र भनेको चाहिँ कामदार राखेर कृषि गर्छ आफू मालिक भएर हिँड्छ खोरभित्र पस्नुलाई डराउँछ मान्छे होइन कुखुराको सुली छुनलाई घिनाउँछ किसान भएर होइन त्यो मान्छे डुब्ने हो होइन नाममा कृषक भन्दा पनि कामले कृषक हुनु पर्यो मान्छेले घाटा हो त्यो छ होइन त हो जस्तो तपाईँले अहिले खोरमा लोकल कुखुरा पाल्नु भएको छ नि हजुर यो लोकल कुखुरामा पनि त विभिन्न खालका प्रजाति होलान् विभिन्न खालका भेरिएन्ट होलान् कस्तो लोकल पाल्ने भन्ने पनि हुनसक्छ नि लोकल त लोकलै हो अब कुन लोकल भन्ने कुरा छुट्याउने कसरी त यो चाहिँ कस्तो छ भने अहिले नेपालमा लोकल भनेको लाइट कोइलर भन्छ यो अहिले जुन मैले अहिले देखिरहेको छ यो लाइट कोइलर हो होइन यो चाहिँ अहिले काठमाडौँमा होस् अथवा नेपालको जुनसुकै सहरमा लोकल कुखुरा भनेर बेचिने कुखुरा हो यो त्यो हब्बड हो कि अथवा के हब्बड होइन हब्बड भनेको चाहिँ अलिक ठुलो हब्बड भनेको चाहिँ गिरिराज र हब्बडको बिच हो होइन हब्बड भने चाहिँ ठुल्ठुलो हुन्छ 4 केजी 5 केजीको हुन्छ अनि यो भनेको चाहिँ 2.5 केजीको हुन्छ यो लोकलै हो लोकलकै प्रजाति हो लोकलसँग क्रसिङ गरेर लाइट कोइलर बनाएको हो तपाईँहरू विदेश हुनुहुन्छ भने होइन नेपालमा गएर के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने तपाईँको एरियामा नर्सरी छैन भने यो सम्बन्धीको एकदम अध्ययन गर्नुहोस् तपाईँ फेसबुकमा बिना सित्तिको कुरा अरू त्यो धर्मको न्यूमा अरू विभिन्नको न्यूमा झगडा गर्नुभन्दा होइन बरु त्यो सम्बन्धी अध्ययन गर्नुहोस् अहिले नसिक्ने र नथाहा पाउने कुरा केही छैन गुगल सर्च गरेपछि कति ग्यासमा पाइन्छ गुगल सर्च गरेर नै मान्छेले हेलिकप्टर बनाउनु सिकिसके अनि हामी त्यो एउटा नर्सरी त्यो कसरी एभोकाडो उमार्ने कसरी ओखर उमार्ने त्यति सिक्नु सक्दैनौँ त सक्छौँ नि त्यो गर्नुहोस् अनि युवाहरूले बिना सित्तिको समयलाई सदुपयोग यसरी गऱ्यो भने त हुन्छ पैसा अनि यसबाट पैसा राम्रो छ नमस्कार आराम हुनुहुन्छ एकदम मैले हजुरको परिचय किन गराइनँ भने एउटा मात्रै परिचय दिँदा मजा आउँथ्यो धेरै परिचय छ तपाईँको हजुर होइन अब हजुरको परिचय मैले मागेँ एकचोटि शुभ नाम भनिदिनुहोस् म दिपेन्द्र सुरुमाली खोटाङ घर काठमाडौँको यता गोदावरी साइडमा अहिले व्यवसाय गरेर बसिरहेको छु कृषि पेसा मलाई मनपर्ने पेसा मैले जानकारी पाएअनुसार हुन त अघि नै गफ भयो तपाईँ केही समय अगाडि मलेसिया पनि पुग्नुभयो मलेसिया गएँ सर कामकै सिलसिलामा गएको थिएँ अब हामी मलेसिया जाने भनेको त्यही त हो होइन त्यति सोचे जस्तो भएन 2 वर्ष म 2011 गएर 13 लगभग 12 लाग्ने बेलामा गएको अनि त्यसपछि 14 लाग्ने बेला आइपुगेँ भनौँ न आएर अनि कृषि नै गर्ने मेरो पहिलेदेखि रहर मलेसिया गइयो सोचे जस्तो भएन मलेसियामा अर्काको देशमा के हुने रहेछ भने चाइनिजहरू त्यहाँ धेरै चाइनिजको कम्पनीमा काम गरेको उनीहरूले के भन्दा पनि के राम्रो भन्दा पनि ओके बोस भन्नुपर्ने नराम्रो भन्दा पनि ओके बोस भन्नुपर्ने ओके बोस भन्ने मलाई मन परेन हामी आफैमा क्षमता भएको मान्छे हामीमा त्यति जग्गा जमिन भएको मान्छे नेपालमा केही गर्नुपर्छ भन्ने हामी युवाले मैले चाहिँ त्यहाँ गएर ओके बस भन्नु मलाई लास्टै मन परेन दुःख सुख गरेर 2 वर्ष बसेँ अनि त्यसपछि म बस्दिनँ नि भनेर म त्यहाँ पनि साथीहरूलाई मैले के भनेर आएको थिएँ भने साथी हो म मलेसिया आएँ भने म भिजिट भिसामा आउँला तिमीलाई भेट्नको लागि नत्र म अब जिन्दगीमा विदेश जाँदिनँ म नेपालमै दुःख गर्छु भनेर आएको थिएँ ए भनेपछि आउँदाखेरि साथीहरूलाई भिजिट भिसामा म मलेसिया आउँछु आएँ भने वर्कर भिसामा चाहिँ म आउँदिनँ म यति यो ठिक लागेन मलाई भनेर म आएको थिएँ आएपछि म धेरै यहाँ सङ्घर्ष गरियो थोरैबाट गर्दा गर्दै हुने रहेछ त नहुने रहेन त
अहिले दुई चार जना रोजगार पनि पाइरहेछ चार पाँच वर्षको बिचमा होइन हुने रहेछ भन्ने अहिले मैले यो ठाने कृषिबाट पाँच छ वर्ष भयो फार्म चलाउनु भयो पाँच वर्ष पुरा लागिसक्यो पुरा भयो सुरुवात गर्दा अलिकति सम्झौ न कसरी गर्नुभयो कतिवटाबाट सुरु गर्नुभयो लामोबाट सुरु गर्नुभयो कता लामो छ सर मेरो मलेसियाबाट आउनु साथै कृषि गर्छु भनेर धेरै धाएँ जग्गा खोजेँ ठाउँ खोजेँ पाइनँ अब एक्लै आफूसँग मलेसियाबाट आएको मान्छे बिना पैसा आएको म होइन बिना पैसा आएको त्यही मेरो 1700 रिङ्गर त त्यहीँ मैले तिरेर आएको लेबी तिर्नुपर्ने लेबी तिर्नुपर्ने एक वर्षको पहिले त्यो काटिसकेको थियो एक वर्षको मैले त्यहाँ लेबी 1700 रिङ्गर तिरेर 700 रिङ्गरको आफूले टिकट काटेर आएको म एक रुपियाँ पैसा थिएन सबै ऋण ऋणमा आएको म अनि तर म त्यतिखेर साहित्य सम्बन्धी चाहिँ एकदमै धेरै गजल कविताहरू जस्तो एकदमै लेख्थेँ अनि त्यो सम्बन्धी मेरो धेरै साथीहरू थिए देश विदेशको साथीहरू थिए मैले चाहिँ मलाई पैसा चाहियो है भन्दाखेरि ल भनेर दिनु सक्ने साथीहरू धेरै थिए विश्वास गर्थेँ कि म अनि आएर मैले ऋण खोजेँ ऋण खोजेर कोटेश्वरमा ल अब जग्गा पाइएन के पाइएन अब लिङ्क भएन नि त लिङ्क नभएपछि के गर्ने के अरे भौतारी कोटेश्वरमा पसल थापेँ फेरि गिफ्ट पसल त्यो गिफ्ट पसलबाट मलाई फेरि त्यहाँ रुङ्गिराख्नु पर्ने डिल गरिराख्नु पर्ने है त्यो के गरिराख्नु पर्ने मलाई मनै परेन त्यहाँ ऋणै खोजेर त्यो 4 लाख रुपियाँ जति लगानी गरेको थिएँ 170,000 त्यो सटर किनेर अनि त्यसबाट फेरि म डेढ 180,000 कति घाटा खाएर त बेच्दै फेरि घाटै खाएर बेच्छु मलाई बस्नै मन परेन अनि त्यसपछि साथीभाइहरू यताउता भेट्दै गर्दै त्यो सुन्ता खानीमा गोकर्णदेखि मासतिर त्यहाँ एउटा दाईको फर्म रहेछ ब्रोइलर कुखुरा पाल्ने फर्म भाडामा त्यो दिन्छु भन्यो उसले अनि 2000 लोकल ब्रोइलर कुखुरा अट्ने फर्म एक लट ब्रोइलर कुखुरा पालेको 60 दिन बिचको 30,000 रुपियाँ भाडामा दिएर अर्काको खोरमा त्यहाँ 2 लट पालियो सोचे जस्तो रिजल्ट आएन त्यो सोचे जस्तो रिजल्ट किन नआएको रहेछ भनेर अहिले मैले सम्झिँदाखेरि अध्ययन थिएन रहेछ अध्ययन केही छैन आइडिया केही छैन होइन भेटनरीले भनेको भनेर लगेर औषधि थुपारेको छ अब डिलरले भनेको भरमा लगेर दाना थुपारेको छ मन परि केही छैन भुस छैन केही छैन त्यो अध्ययनै छैन रहेछ हामीमा त्यो भएर हामी असफल भइयो त्यहाँबाट असफल भइसकेपछि फेरि अर्को साथीसँग मिलेर अब यो खोरमा चाहिँ नहुने रहेछ अब अर्को खोरतिर जाउँ भनेर फेरि त थलीभन्दा माथि डाँचीमा फेरि अर्को खोर भाडामा लियो त्यो पनि 2000 अट्ने नै 30,000 क्यापेसिटी 30,000 महिना एक लटको 30,000 रुपियाँ पैसा तिरेर त्यहाँ थालेँ त्यहाँ थाल्दा पनि हामीले 1.5 लाख रुपियाँ ऋण खोजेर 3 जनाले थालेको थियौँ 3 लट बाल्यो 3 लटमा 1.5 लाख रुपियाँ पैसा पनि पैसामा भरे अन्त्यमा बाँड्दाखेरि 50,000 पुग्यो हामीलाई एक लाख घाटा भयो अनि त्यसपछि एउटा साथी कोरिया पढ्न थाल्यो नपढ्ने अब गर्दिनँ यो पेसा गर्दिनँ भन अनि एउटा साथी टेक्निकलाई यो मोबाइल सिक्नु थाल्यो म के गर्ने मलाई त यही पेसा म रहर लागिरहेको गर्ने नै म यही भनेर सोचिरहेको अब म ब्रोइलर पाल्दिनँ बाटो चाहिँ त्यही हो मेरो तर उद्देश्य चाहिँ म बदल्छु भने क्या मैले होइन उद्देश्य बदल्छु के गर्ने भनेर म यस्तो सर्च गर्दै गर्दा जाँदाखेरि यहाँ एउटा दाइले यस्तो लोकल कुखुरा अलिअलि पालिरहेको देखेँ यस्तो हेर्दा राम्रो बाटो देखेँ देखेँ है रातो रातो भाले खतरा नि त त्यो बेलामा ल दाइ यहाँ कहाँदेखि ल्याउनु भयो तपाईँले भाले भन्दाखेरि बालाजुबाट अनि यो लगन खेलको एकजनाले मलाई यो लोकल कुखुराको चल्ला ल्याइदिएको उसैले दिन्छ लोकल चल्ला पनि भन्यो अनि त्यहाँ त्यसलाई म भेट्न गएँ ल मलाई लोकल कुखुराको चल्ला ल्याइदिनु पऱ्यो म पाल्छु भनेर यहाँनिर एउटा फर्म किनेको थिएँ सानो सानो फर्म किने अनि म एक्लै थिएँ त्यतिखेर अनि फर्म किनेर अनि उसलाई चल्ला मागेर 200 कुखुरादेखि थालेको लोकल कुखुरा आजभन्दा 5 वर्ष अगाडि 200 थालेको 200 थाल्नुभयो 60,000 लगानी ओ होइन 60,000 लगानी 200 कुखुराबाट त्यो पैसा पनि मेरो होइन एउटा भाइ विवश भन्ने एउटा भाइ थियो साहित्यकार नै भाइ दुबईमा थियो उसले पैसा पठाइदिएको ए होइन सापट मागेको ऋण मागेको 60,000 सुरु भयो अनि त्यसबाट थालेँ मैले अनि मैले हिसाब किताब सब टोटल एक एक गर्दै राख्दै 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 गएँ ठ्याक्कै 4 महिनामा कुखुरा बिक्री गर्न तयार भयो अनि मैले फोन गरेँ त्यसलाई मेरो कुखुरा तयार भयो लिन आउनु भने ल हुन्छ भने त्यो मान्छे आएर लिएर पनि गयो त्यतिखेर दाना पनि सस्तो सबै सस्तो थियो टोटल सबै हिसाब गर्दाखेरि 4 महिनामा 70,000 नाफा भएछ होइन अनि त्यो मलाई हौसला बढ्यो नि त 60,000 लगानीमा 70,000 त फाइदा भयो अनि त्यतिखेर म गजल लेख्थेँ कविता लेख्थेँ किताबहरू छपाउँथेँ होइन यताउता सबै गर्थेँ त्यसबाट मलाई पैसा आउँथ्यो अनि त्यो गर्दै गर्दै गरिसकेपछि मैले त्यही कन्टिन्यू गर्न थालेँ क्या 200 त्यसै गर्दै गर्न थालेँ गर्दै गर्दै गइसकेपछि के भयो भने त्यहाँ वरिपरिको साथीहरूले मैले लोकल कुखुरा पालेको देख्दाखेरि अचम्म मान्थ्यो यो लोकल कुखुरा 100 लोकल कुखुरा रुँगेर यो मान्छेले कसरी पैसा कमाउँछ के गर्छ भने मलाई खिल्ली उठाउँथ्यो क्या त्यहाँ 3,000-4,000 ब्रोइलर कुखुरा पाल्ने साइड साइडको साथीहरूले
म आफ्नै पेसामा लागिरहने मान्छे बिहान बेलुका दाना पानी दिने हिँड्ने त्यो गर्ने त्यसबाट फाइदा हुँदै गएपछि त्यो वरिपरिको सबैले लोक ब्रोइलरको कुखुरा छोडेर लोकल कुखुरा पाल्न थाले अनि त्यस सँगसँगै मैले आफूले जानेको कुराहरू भिडियो मार्फत फेसबुक मार्फत युट्युब मार्फत गर्दै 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 गर्न थालिसकेपछि चल्लाको डिमान्ड यति बढ्यो कि यति धेरै बढ्यो कि म लोकल कुखुरा मासु र अन्डाको लागि पाल्ने मान्छे अब लोकल कुखुरालाई चाहिँ अब मैले चल्ला बिक्री गर्नुपर्छ भन्ने चाहिँ मलाई महसुस भयो त्यहाँ त्यो सोच आयो अब म यही गर्छु भनेर मैले लोकल कुखुरालाईको चल्ला उत्पादन गर्न थालेँ अनि चल्ला उत्पादन गर्न थालिसकेपछि अनि अलिअलि गर्दै गर्दै थालेँ अरूको ह्याचरीमा अन्डा लिएर जान्थेँ अनि उनीहरूको ह्याचरीबाट त्यो अन्डाबाट बच्चा निकालेर अनि बिक्री गर्थेँ त्यसो गर्दै गर्दै गइसकेपछि अहिलेको सम्म आउँदाखेरि अहिले मसँग लगभग 3,000-4,000 हरारीमा कुखुरा जहिले भइरहन्छ होइन ह्याचरी खोलेको छु 30,000 क्यापेसिटीको ह्याचरी छ हप्ताको 10,000 लगभग चल्ला निकाल्छु हप्तामा 10,000 चल्ला निस्किन्छ गर्मी महिनामा 10,000 निकाल्छु जाडोमा चाहिँ 4,000-5,000 मात्र हुन्छ गर्मीमा चाहिँ धेरै चल्छ जाडोमा चल्ला हुर्काउन सक्दैन मान्छेले अनि त्यो छ त्यही गर्दै गर्दै जाँदाखेरि अनि मैले धेरै किसान साथीहरूलाई सिकाएँ यो गर्नुपर्छ यसरी गर्दा राम्रो हुन्छ गऱ्यो भने धेरै राम्रो हुन्छ भनेर सिकेँ कतिजना त डुबे पनि तपाईँले त सिकाउनु भयो होइन तर तपाईँलाई सिकाउने मान्छे त थिएन नि त थिएन तपाईँले चाहिँ कुन माध्यमबाट सिक्नुभयो मैले चाहिँ यो युट्युबहरू हेरेँ नेपाली युट्युब होइन नेपाली युट्युबमै चल्थेँ त्यतिखेर विदेशी इन्डियनहरू हेर्थेँ सबभन्दा धेरै त्योबाट सिकेँ अनि त्यसपछि ट्रेनिङ पनि लिएँ होइन अनि त्यो सँगसँगै यो किताब यो सम्बन्धीको पुस्तकहरू मैले धेरै अध्ययन गरेँ रोग सम्बन्धीको अध्ययन गरेँ होइन अनि दाना सम्बन्धीको अध्ययन गरेँ सम्पूर्ण कुराहरू अध्ययन गर्दै जाँदाखेरि यसबाट नहुने होइन हुने रहेछ भन्ने कुरो पत्ता लाग्यो सूत्र पत्ता लाग्यो अनि डुब्ने पनि सूत्र पत्ता लाग्यो कसरी डुब्ने सूत्र चाहिँ के रहेछ भनिदिनु मेन कुरा डुब्ने सूत्र भनेको चाहिँ थोरै नपालेर एकचोटि धेरै पालेर एकचोटि धेरै पैसा कमाउँछु भन्ने एउटा लोभले लोभ भयो अनुभव छैन जुन पहिला मैले भने नि त होइन 2000 पालेको केही छैन अनुभव औषधि भेटनरीले जे जे दिन्छ त्यही देखाउने त्यो भएर मेरो चाहिँ के भयो भने अहिले अहिले बुद्धारी डुब्ने सूत्र भनेको चाहिँ मेन कुरा कामदार राखेर कृषि गर्छ आफू मालिक भएर हिँड्छ खोरभित्र पस्नुलाई डराउँछ मान्छे होइन कुखुराको सुली छुनलाई घिनाउँछ किसान भएर होइन त्यो मान्छे डुब्ने होइन किसान भइसकेपछि जुनसुकै होस् बाख्रा होस् कुखुरा होस् हाँस होस् जेसुकै होस् त्यसको आनी बानी बुझ्नुपर्छ त्यसको जीवन बुझ्नु पऱ्यो क्या म त्यो खोरभित्र छिर्नु साथै यो कुखुराले हिजो अर्कै बानी गर्दै थियो आज किन अर्कै बानी गर्दैछ तिनीहरूलाई चिन्नु सक्नु पऱ्यो क्या जसले चिन्नु सक्दैन त्यो मान्छे नगर आफूले गरेको व्यवसायसँग प्रेम हुनु पऱ्यो त्यो अलिकति मात्र बिरामी भइदियो भने अब किन बिरामी हेर्नु अलिकति त्यो भित्र खोरभित्र छिर्नु साथै थाहा पाउनु पऱ्यो क्या होइन त्यो चाहिँ चिन्नु पऱ्यो कुखुरा अब मसँग यहाँ 2000 कुखुरा छ होइन 2500 त्यहाँ कुन कुखुराको बानी के छ त्यो थाहा पाउनु पऱ्यो क्या म थाहा पाउँछु मैले खोर खोल्नु साथै कुन कुखुरा बाहिर निक्लिन्छ मेरो अगाडि कुन कुखुरा आउँछ मबाट कुन कुखुरा भएको छ त्यो चिन्नु पऱ्यो क्या त्यो चिन्नु सक्नु सबैभन्दा ठुलो सफलता हो त्यो चिन्नु नसक्नु नै हाम्रो गल्ती हो त्यो सूत्र भएन घिनाउनु भएन होइन अनि घिनाउनु भएन कुखुराको सुली अब छुनु भयो ए छ्या उताउता अग्रम बग्रम सोचो भने काम छैन सुली छुनुपर्छ कुखुरालाई छुनुपर्छ कुखुरा बिरामी हुँदाखेरि छामेर थाहा पाउनु पऱ्यो होइन हामीले नारी छामेर बिरामी थाहा पाउँदैन मान्छे त्यस्तै हो नि छामेर स्मेल त्यसको गन्धबाट थाहा पाउनु पऱ्यो खोरभित्र पैसाएपछि होइन हेरेर थाहा पाउनु पऱ्यो सम्पूर्ण कुराहरूलाई ख्याल गरेर सानो सानो कुरालाई पनि ख्याल गरेर गऱ्यो भने कुखुराबाट हामी कोहीले घाटा हुँदैन नाममा कृषक भन्दा पनि कामले कृषक हुनु पऱ्यो मान्छेले घाटा हो त्यो छ होइन त हो अनि औषधिको कुरा अर्को औषधि भनेको चाहिँ यो बारेमा एकदमै धेरै कृषकले अध्ययन गर्नुपर्छ कुखुरालाई कुन कुन खालको रोग लाग्छ मेन कुरा कुखुरालाई भाइरस होइन भाइरस भनेको त अब कोरोना भाइरस जस्तै हो त्यसलाई कोरोना भाइरसको एन्टिबायोटिक छैन नि हो कि भन्नु न कोरोना भाइरसको औषधि छैन नि त्यही हो जुनसुकै भाइरसको औषधि छैन यो रुवाखोकी पनि औषधि छैन नि भाइरसको भाइरसबाट लाग्ने रोगको औषधि छैन त्यसको लागि इम्युनिटी पावर बढाउनु पऱ्यो जुन हामीले कोरोना लाग्दाखेरि इम्युनिटी पावर बढाउनु लागि हामीले भिटामिन ई भिटामिन सी भिटामिन डीहरू लगाएर खान्छौँ नि त्यस्तै यिनीहरूलाई पनि के गर्नु पऱ्यो
भाइरस बाट लाग्ने रोगहरुलाई हामीले इम्युनिटी पावर बढाउनु पर्यो एन्टिबायोटिक त भेटनरीले दिएको एन्टिबायोटिक खाएर त झन् इम्युनिटी पावर लस गराउनु भएन त्यसलाई भिटामिन ई भिटामिन सी हरु लगायत हैन मल्टिभिटामिनहरु त्यसलाई खुवाउनु पर्ने चीजहरु राम राम्रो खाएर इम्युनिटी पावर बढायो भने भाइरस बाट त्यो बाँच्छ हैन अनि ब्याक्टेरिया बाट लाग्ने रोग ब्याक्टेरिया बाट लाग्ने रोगहरु भनेको यो जुन इकोलाइहरु भन्छ टक्सिनहरु भन्छ पानीबाट लाग्ने रोगहरु हुन्छ माटोबाट लाग्ने रोगहरु हुन्छ त्यो चाहिँ ब्याक्टेरिया बाट लाग्ने रोग हो तिनीहरूलाई चाहिँ एन्टिबायोटिक लगाए तिनीहरूलाई मार्ने औषधिहरू विभिन्न औषधिहरू हुन्छ त्यो चाहिँ हामीले एन्टिबायोटिकहरू युज गरेर मार्न सकिन्छ त्यो ख्याल गर्नु पर्यो तर हाम्रो नेपालको 90% किसानले त्यो सम्बन्धी ख्यालै छैन थाहा नै छैन अब भाइरसबाट बचाउनको लागि हामीले के गर्नु पर्यो भाइरस लाग्नै नदिनको लागि चाहिँ हामीले त्यसको लागि हामीले सेनिटाइजर प्रयोग गर्छौँ नि कोरोना लाग्नु भन्नुबाट हामी सेनिटाइजर प्रयोग गर्छौँ त्यस्तै यिनीहरूको पनि सेनिटाइजर हुन्छ होइन भिरकोन भिरुनिल लगायत विभिन्न औषधिहरू पाउँछ त्यो औषधि चाहिँ हामीले हप्ताको बिरामी कुखुरा भयो भने हप्ताको दिनको एकचोटि बिरामी कुखुरा छैन भने हप्ताको एकचोटि राम्रोसँगले खोरमा स्प्रे गर्ने त्यो भाइरस मार्ने औषधि भाइरसलाई मार्ने भनेको सेनिटाइजर हो नि त होइन त्यस्तै सेनिटाइजर हो क्या त्यो पनि त्यो औषधि अनिवार्य गर्नुपर्छ त्यो सम्बन्धीको अध्ययन जसले गर्छ जसले त्यो सम्बन्धी अध्ययन गरेर काम गर्छ त्यो मान्छे भाइरसबाट पनि मर्दैन एन्टिबायोटिक ब्याक्टेरियाबाट पनि मर्दैन जुनसुकै रोगबाट कुखुरा मर्दैन कुखुरा होस् हाँस होस् कालिज होस् अथवा यो बाख्रा सुँगुर जुनसुकै त्यो रोग एउटै हो सबै भनेपछि हप्तामा हप्ता दस दिनमा एकचोटि हप्तामा एकचोटि अनिवार्य गर्नुपर्छ भिरकोन भिरुनिल भन्ने विभिन्न प्रकारको भाइरसलाई मार्ने औषधि हुन्छ भाइरसबाट रोगबाट बचाउने त्यो औषधि स्प्रे गर्नुपर्छ एक चम्चा 5 लिटर पानीमा अथवा त्यसको मात्रा अनुसार त्यो हेरेर गऱ्यो भने एकदमै राम्रो हुन्छ जस्तो तपाईँले अहिले खोरमा लोकल कुखुरा पाल्नु भएको छ नि हजुर हजुर यो लोकल कुखुरामा पनि त विभिन्न खालका प्रजाति होलान् विभिन्न खालका भेरिएन्ट होलान् कस्तो लोकल पाल्ने भन्ने पनि हुनसक्छ नि लोकल त लोकलै लोकलै हो अब कुन लोकल भन्ने कुरा छुट्याउने कसरी त यो चाहिँ कस्तो छ भने अहिले नेपालमा लोकल भनेको लाइट कोइलर भन्छ यो अहिले जुन मैले अहिले देखिरहेको छ यो लाइट कोइलर हो होइन यो चाहिँ अहिले काठमाडौँमा होस् अथवा नेपालको जुनसुकै सहरमा लोकल कुखुरा भनेर बेचिने कुखुरा भयो त्यो हब्बड हो कि अथवा हब्बड होइन हब्बड हब्बड भनेको चाहिँ अलिक ठुलो हो हब्बड भनेको चाहिँ गिरिराज र हब्बडको बिच हो होइन हब्बड भने चाहिँ ठुल्ठुलो हुन्छ 4 केजी 5 केजीको हुन्छ अनि यो भनेको चाहिँ 2.5 केजीको हुन्छ यो लोकलै हो लोकलकै प्रजाति हो लोकलसँग क्रसिङ गरेर लाइट कोइलर बनाएको हो हेर्दाखेरि ठ्याक्कै लोकल देखिने र खाँदा पनि लोकलै हुने तर यसले ओथारा बस्दैन भनेको अन्डा आफैले कोराल्दैन त्यो चाहिँ किन गरेको हो भने हामीले यसरी पाल्दाखेरि बच्चा निकाल्नुको लागि हामीले अन्डा सीमित मात्रा अन्डा पारिसकेपछि यिनीहरूले ओथारा खोज्छ खोजेपछि हामीलाई घाटा भयो किसानलाई 10-15 दिन ओथारा बस्छ खोज्छ के गर्छ अन्डा पार्दैन त्यो भएको कारणले गर्दाखेरि यो क्रसिङ हो यसलाई लाइट कोइलर भन्छ हाम्रो गाउँघरतिरको लोकल कुखुरा पनि अहिले योसँग क्रसिङ भएर अनिवार्य यस्तै भइसकेको छ यो टिपिकल हाम्रो गाउँघरतिरको साकिनी लेकाली भन्ने कुखुराहरू हुन्छ त्यो चाहिँ त्योभन्दा अलिकति ठुलो अनि त्यो त्यसबाट विकास गरेकै हो यिनीहरू अनि यो भनेको राम्रो छ यो लो 4 महिनामा ठ्याक्कै तयार हुन्छ क्या यो 4-5 महिनामा तयार हुन्छ ठ्याक्कै 2.5 केजी हुन्छ 2.2 हुन्छ 2200 ग्रामको हुन्छ ठ्याक्कै खानु पनि ठ्याक्कै टेस्ट त्यस्तै हुन्छ अनि बिक्री गर्नु पनि सजिलो अनि खोरभित्रै पालेर पनि राख्नु सकियो होइन अर्को लोकलहरू त खोरभित्र पाल्यो भने त जुधेर नष्ट गर्छ अनि अन्डा पार्न थाल्यो भने अन्डा खानु थाल्छ दुनियाँ दुःख दिन्छ अनि त्योभन्दा यो राम्रो छ जुध्नेको कुरा गर्दा कुखुरा भरि खोरभरि कुखुरा छ लड्दैन जुध्दैन नि यस्तो हुन्छ विभिन्न समय सँगै धेरै सँगै बसे पछाडि मिलमिलाप त्यो पनि हो मिलमिलाप पनि हुन्छ अनि एक फेज हुन्छ यिनीहरूको झगडा गर्ने भनेको 4-5 महिनामा एकदम त्यो के भन्छ उमेर ठिक्क पुगेको के बयस आएको हुन्छ नि बयस आएको बेलामा चाहिँ 4-5 महिनामा 1 महिनाको बिचसम्म अलिअलि जुत्छ जुत्नु त्यो जुधेको बेलामा हामीले ख्याल गर्नुपर्छ त्यसको लागि चाहिँ कमजोरीहरू बस्ने ठाउँ अनि ठुल्ठुलो बस्ने ठाउँ मैले जुन बनाइरहेको छु नि त्यो माथि तला त्यो तला तलामा चाहिँ कमजोरीहरू माथि तल बस्छ माथि बस्छ होइन अनि ठुल्ठुलो डन्डहरू चाहिँ तल बस्छ अनि माथिको लागि माथि नै दाना पानी दिनु पऱ्यो 1 महिनासम्म ख्याल गर्नुपर्छ त्यो ख्याल गर्नु अब यो भाले पोथी सँगै छ अब अन्डा पार्ने बेलामा त यहाँ त भाले पोथी त छुटाउनु पर्छ होला नि त कसरी हुन्छ अन्डा फुटाउने सम्भावना यो मेरो चाहिँ यो प्यार बच्चा पार्नुको लागि हो 100 पोथीबाट अब 10 भाले हाल्छु अनि भालेहरूले अन्डा त्यस्तो फुटाउने केही गर्दैन बरु पोथीहरूले नै आफूले फुटाउनेको सम्भावना हुन्छ तर खासै त्यस्तो हुँदैन त्यस्तो अप्ठ्यारो छैन त्यस्तो अप्ठ्यारो अनि यो दानाको कुरा ब्रोइलरले खाने दाना र यो यसले खाने दाना एउटै हो कि अथवा यसलाई अझै फरक दाना दिनुपर्ने हो कि खाना खानपिन कस्तो हुन्छ फरक हुन्छ
boiler siano ma ek mina der mina sam boiler ko dana dinja inar lai energy banaunu ko lagi antes pachi chai inar lai hamile aafale ma chai aafale dana banauchu mero aafai dana cha dana aafai banauchu sampurna dana inar chain dana sampurna ma aafai banauchu aafai formula haina ani tyo formula anusar ma aafale dikhaunchu ani aru sathi harule chai der mina pachi l3 bhanne dana ali sasto parcha लेस लखाउने तिनीहरु पनि खानु हुन्छ नत्र भने हामीले आफ्नै फर्मुलाले अहिले त दानाको भाउ एकदमै बढी महँगो भयो लुट्ने सम्म लुट्यो त्यो भकारले मैले चाहिँ धेरै साथीहरुलाई यो यो फर्मुलामा दाना बनाउनु भनेर म फर्मुला पनि दिन्छु औषधि पाउने ठाउँ पनि देखाइदिन्छु हैन चाहिने औषधि सम्पूर्ण बालाजुमा पाउँछ अनि यसको होलसेलर त्यो कच्चा पदार्थको होलसेलर पनि सम्पूर्ण म देखाइदिन्छु यसरी पाल्नु 40,000 पर्छ एउटा मिल्क किन्नलाई के महँगो पर्यो र हैन आफैले गरे भने एक बराबर वा 600 फाइदा हुन्छ आफैले गर्न सके भने भन्छ तपाईले आफैले दाना उत्पादन गरेर खानु हुन्छ आफैले गर्छ अनि म अहिले धेरै कुरा देखिआछ यहाँ हजुर कुखुरा सँगसँगै बारीमा लसुन फलिरा छ हैन अब तरकारी पनि छ हैन अब अगाडि पनि भन्ने नर्सरी पनि छ समय कसरी म्यानेज भएको छ यो कुखुरा बेचेर नि पैसा कमाउने नर्सरी गरेर पनि पैसा कमाउने हो कि नर्सरी पनि भविष्य देखेर गर्नु भो कस के हो यो यस्तो रहेछ सर यो कृषि पेसा भयो मेरो अनि यो कृषिसँग सबै कुरा जोडिने रहेछ यहाँ जग्गा लिएको छु मैले दुई चार रोपन जग्गा छ यहाँ अब दुई तिन जना स्टाफ हुनुहुन्छ उहाँहरूले अब दाना पानी हाल्ने भनेको त बिहान बेलुका हो होइन अनि म दिनको दुई घन्टादेखि तिन घन्टा कुखुरालाई म आफै गएर हेर्छु तिनीहरूसँग चिन्जान गर्छु क्या कुखुरासँग म आफैले सबैको भर हुँदैन होइन अनि आफै हेर्छु अनि त्यो त्योबाट बचेको समय चाहिँ दिउँसो अलिक खाली समय हुन्छ अनि त्यतिकै अब कोही गेम खेलेर दिन बिताउलान हैन कोही क्यारम बोर्ड खेलेको खेलेर दिन बिताउलान खेलेको हेरेर टिकटक बनाएर दिन बिताउ हैन अब चाहिने कुरा मात्र ठिकै छ नचाहिने कुरा हेरेर दिन बिताउला त्यो भन्दा बरु यतातिर लाग्यो भने यसबाट राम्रो छ पैसा भनेर नर्सरी चाहिँ मैले थालेको अनि यसबाट पनि राम्रो छ भविष्य म सबैलाई भन्छु तपाईँहरू विदेश हुनुहुन्छ भने हैन नेपालमा गएर के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने तपाईँको एरियामा नर्सरी छैन भने यस सम्बन्धीको एक दुई अध्ययन गर्नुहोस् तपाईँ फेसबुकमा बिना सित्तिको कुरा अरू त्यो धर्मको न्युमा अरू विभिन्नको न्युमा झगडा गर्नुभन्दा होइन बरु त्यो सम्बन्धी अध्ययन गर्नुहोस् अहिले नसिक्ने र नथापाउने कुरा केही छैन गुगल सर्च गरेपछि कति ग्यासमा पाइन्छ गुगल सर्च गरेर नै मान्छेले हेलिकप्टर बनाउनु सिकिसके अनि हामी त्यो एउटा नर्सरी त्यो कसरी एभोकाडो उमार्ने कसरी ओखर उमार्ने त्यति सिक्नु सक्दैनौँ त सक्छौँ नि त्यो गर्नुहोस् अनि युवाहरूले बिना सित्तिको समयलाई सदुपयोग यसरी गऱ्यो भने त हुन्छ पैसा अनि यसबाट पैसा राम्रो छ त्यो सुरु गर्नुभयो यो चाहिँ मेरो डेढ वर्ष भयो डेढ वर्ष भयो तर डेढ वर्षमा मैले जुन काठमाडौँमा जति मान्छेले ठुल्ठुलो नर्सरीहरू खोलेको मान्छेहरूले अध्ययन गरेको छ नि यो सम्बन्धी त्योभन्दा मैले तिन डबल मैले अध्ययन गरिसकेँ जुन कि म तिनीहरूको नर्सरीमा गएपछि तिनीहरूले भन्दा मैले बिरुवाहरू चिनिदिन्छु क्या मजाले कति मान्छेले लङको बिरुवा के हो थाहा छैन नर्सरी गरेको दसौँ वर्ष बिसौँ वर्ष भइसक्यो लङ भन्ने कसरी उमार्छ भन्ने थाहा छैन लङ कति नर्सरीले के भन्यो भने हामीले किनेर लगाउँछौँ नि लङ त्यो लङ नै हामीले उमार्ने हो भने कतिले भने त्यो होइन जुन हामीले खाएको लङ छौँ हामी बजारमा किने लङ त त्यो फुल हो त्यो कोपिला हो त्यो दाना होइन त्यतिसम्म अध्ययन नभएको नर्सरीवालाहरू छन् तर त्योभन्दा बढी त्यति त मैले अध्ययन गरिसकेँ कि त्यो सम्बन्धी कसरी गर्ने त्यसको दाना के हुन्छ त्यसलाई कसरी उमार्ने सम्पूर्ण कुरा त्यति धेरै फेरि मैले त्यो औपचारिक रूपमा कुनै पनि गरेँ अनौपचारिक रूपमा नै युट्युबमा हेरेँ गुगल सर्च गरेँ होइन सम्पूर्ण कुराहरू हेरेँ गुगल सर्च गर्दाखेरि इङ्ग्लिस नआउने हामी नेपाली पढेको अब गाउँको मान्छेहरू होइन स्कुल सरकारी पढेको नेपाली आउँदैन अहिले ट्रान्सलेट गर्ने के छ के छ होइन सबै कुरा सबै कुराहरू सर्च गरेँ सर्च गर्न सकिन्छ यदि मान्छेमा प्यासन भयो भने मान्छेलाई त्यो गर्छु भन्ने एउटा दृढ विश्वास हुने हो त्यो गर्न सक्छ भन्ने यहाँको भनाइ हो त्यही त हो नि अहिले नर्सरीकै कुरा गरिरहँदा कति छन् नर्सरीका बोट बिरुवाहरू के राख्नु भएको छ मसँग जापानिज हलुवाबेत नासपातीदेखि लिएर पिकानट ओखर मेकाडामिया नट केसरहरूदेखि लिएर एभोकाडो सम्पूर्ण नेपालमा पाउनेदेखि विदेशमा पाउनेसम्म सम्पूर्ण बिरुवाहरू पाउँछ मसँग नेपालको हावापानी हावापानीमा सुहाउने सम्पूर्ण अब कहाँ कति ठाउँमा कुन रोप्ने कुन ठाउँमा कति रोप्ने यसलाई कुन तरिकाले रोप्ने कति हाइटमा रोप्ने होइन अब कति गहिरामा रोप्ने सम्पूर्ण आइडिया टेक्निकल आइडिया पनि दिन्छु म सम्पूर्ण कुरा बोट बिरुवालाई जे चाहियो त्यसको त्यो सम्बन्धमा दिएर राम्रो डेढ वर्षभित्र एकदम राम्रो छ मेरो मेरो काठमाडौँको एरियामा भन्दा पनि काठमाडौँभन्दा बाहिर हो मेरो व्यापार मलाई अर्डर गर्नुहुन्छ उहाँहरूले पैसा पठाइदिनुहुन्छ ब्याङ्क एकाउन्टमा अनि यताबाट मेरो बसपरमा मेरो आफ्नै मान्छे छ त्यहाँ हप्ताको 2,000 रुपियाँ दिन्छु उसलाई गाडीको सिट मिलाइदिएको भरमा त्यहाँ मेरो बिरुवा जान्छ बिरुवा र लोकल कुखुराको चल्ला जान्छ शनिबार शनिबार सधैँ
त्यहाँ लगेर म बिन र बिरुवा कुखुराको तल्ला कार्टुन त्यहाँ लगेर छोडिदिन्छु कुन कुन जिल्ला पठाउनु पर्ने उसले टक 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 कार्टुन सिटमा हालेर पठाइदिन्छ तपाईँले विशेष गरी काठमाडौँमा भन्दा पनि काठमाडौँ भ्याली बाहिरको लागि काम गरिरहनु भएको बिरुवाहरूको लागि चाहिँ मेरो बाहिरै हो काठमाडौँमा त बिरुवा रोप्ने ठाउँै छैन र उहाँहरूले नर्सरीको लागि यसो फलफुलहरू होइन ए फुलहरू रोप्छन् काठमाडौँ त्यस्तो फलफुल छैन बाहिर नै हो मेरो विशेष अनि तपाईँले अहिले जुन चल्ला उत्पादन गरिरहनु भएको छ नि चल्ला चाहिँ तपाईँले कसरी उत्पादन गरिरहनु भएको छ हप्तामा दिनमा अथवा कसरी चाहिँ त्यो यसो गरिरहनु भएको छ त्यो चाहिँ मेरो यहाँ लगभग लगभग अहिले चाहिँ 5-6 हजार चल्ला निक्लिन्छ हप्तामा जाडो महिना छ अब फागुनदेखि मेरो 10 हजार चल्ला निक्लिन्छ हप्ताको यो चाहिँ मेरो शनिबार शनिबार चल्ला निक्लिनुको लागि 21 दिन लाग्छ मेसिनमा हालिसकेपछि मेरो 30 हजार क्यापेसिटीको मेसिन छ हरेक हप्ता म 10 हजार हाल्छु अन्डा अनि मेरो हरेक हप्ता 10 हजार निक्लिन्छ रोटेसनमा शनिबार शनिबार चल्ला निक्लिन्छ अनि त्यही अनुसार मलाई सबैले उताबाट फोन गर्नुहुन्छ किसानहरूले यो शनिबारको लागि यति चल्ला भनेर मेरो एकाउन्टमा ब्याङ्क एकाउन्टमा उताबाट पैसा आउँछ पहिल्यै बुकिङ पहिले पहिले पैसा नआए त म चल्लै पठाउँदिनँ उहाँले पैसा पठाइसक्छ अनि त्यसपछि म यताबाट ठक्क बकाइदासँगले चल्ला गाडीमा लगाएर पठाइदिन्छु बिचमा चल्ला मरेछ यताउता के भएछ त्यसको मेरो जिम्मा सम्पूर्ण मेरो जिम्मामा उहाँको खोरमा पुग्छ चल्ला भने खोरमा पुग्दिनजेलसम्म यदि कुखुरामा केही समस्या भयो भने तपाईँको मेरो जिम्मा चल्ला मऱ्यो अथवा कसैले केही भयो त्यस्तो दुर्घटनासम्म केही भयो भने त्यो जिम्मा मेरै हुन्छ धेरै नै तपाईँले फेसिलिटी दिनुभएको जस्तो भयो होइन अनि उहाँहरू आउनु पर्दैन होइन मेरो फोनको भरमा त्यो विश्वास हो नि त उहाँले मलाई गरेको 5 लाखसम्म चल मेरो ब्याङ्कमा 5 लाखसम्म डिपोजिट गरिदिनुहुन्छ कि पैसा उहाँहरूले त्यो विश्वास हो नि त त्यो विश्वासलाई मैले मार्नु हुँदैन यदि त्यो विश्वास नगर्ने भयो भने तपाईँले पनि गर्न नसक्ने भयो 5 लाख रुपियाँ हालेर कसैले पनि नपठाउनु पनि सक्छ भन्ने सानो रकम होइन नि त सर उसले त्यो सोध्दैन पठाउने मान्छे होइन त्यो भएर विश्वास हो अनि फेरि कस्तो भइदियो भने मेरो त सबै ठाउँमा बजार भइसक्यो अहिले त सञ्जाल भइसक्यो तपाईँले मदेखि लानुभयो लोकल चल्ला अनि तपाईँले राम्रो भयो अब तपाईँ रामले लगेको चल्ला अब अर्को श्यामले पनि चाहियो उसलाई कहाँदेखि लेस भन्छ मेरो नम्बर त्यहाँ पुग्ने भयो उहाँ त्यहाँबाट म आउने भयो मबाट त्यो बजार हुने भयो नि त नि बजार यसरी हो लोकलको मार्केट तपाईँले नै बसाउनु भएको हो भन्दा फरक पर्दैन नपर्ला लोकल चल्ला लोकल कुखुराबाट पनि पैसा कमिन्छ भन्ने चाहिँ मैले नै हो ए म त यो ग्यारेन्टी गर्न सक्छु साथीहरूले अब पहिला पाल्नु भयो होला होइन तर सामाजिक सञ्जालमा युट्युबबाट होइन फेसबुकबाट जुन तरिकाले मैले हालेँ कति साथीहरू त डुब्नु पनि भयो त्यो मेरो मैले भनेको नमानेर पनि डुब्नु भयो होइन कारण अघि भनिसक्नु भएको छ मैले भनिसकेँ अनि त्यसपछि धेरै साथीहरूले लगभग लगभग नेपालमा लोकल कुखुरा पालेर पैसा कमिन्छ भनेर युट्युबबाट हालेर लाखौँ भ्युज गएर अनि मेरै थ्रोबाट चल्ला लोकल पाल्नुपर्छ भन्ने चाहिँ मैले त्यो जमानादेखि गरेर नै हो भन्ने मलाई चाहिँ लाग्छ है तर म चाहिँ हुने नभने पनि जस मेरो चाहिँ केही न केही भूमिका छ केही भूमिका छ त्यसमा लोकल व्यवसाय लोकल पाल्नुपर्छ लोकल कुखुराबाट आम्दानी गर्न आम्दानी सकिन्छ तपाईँको पनि भूमिका छ अनि के थियो भने कति साथीहरूले चाहिँ लोकल कुखुरा चाहिँ म 2000-3000 पाल्छु 4000 पाल्छु मेरो बजार छ भनेर कति साथीहरूले लानुहुन्थ्यो क्या मसँग चल्ला 4000-5000 चल्ला लानुहुन्थ्यो मदेखि अनि मैले उहाँहरूलाई भन्थेँ क्या तपाईँको पैसा छ अहिले होइन भोलि गएर 4000 चल्लाले 40 लाख रुपियाँ पैसा डुब्यो भने त्यसको जिम्मेवारी मलाई नसोच्नुहोस् बरु तपाईँ 500 मात्र कुखुरा पाल्नुहोस् तर व्यवस्थित पाराले पाल्नुहोस् हरेक महिना 500 पाल्ने तरिकाले पाल्नुहोस् 5 वटा खोर बनाउनुहोस् यो महिना 500 हाल्नुहोस् अर्को महिना 500 हाल्नुहोस् अर्को खोरमा अनि हरेक महिना तपाईँको रोटेसन हुन्छ र तपाईँले बजार पाउनुहुन्छ एकैचोटि 4000 बैला जस्तो हालेर पैसा कमाउँछु भनेर सोच्नु भयो भने तपाईँ 100% डुब्नुहुन्छ यो ग्यारेन्टी हो म लेखेर दिन्छु है भन्ने साथीहरूलाई उहाँहरू चाहिँ अहमको भूमिका अहम छ पैसा धेरै छ भन्ने साथीहरू 50 लाखसम्म डुबेको छ मबाट चल्ला लाने साथीहरू तपाईँबाट लाने मबाट लाने साथीहरू त्यस्तो 7-8 जना छ साथीहरू कोही विदेशबाट आए होइन कसले के गरे त्यस्तो अनि त्यही भएर म भन्छु उहाँहरूलाई तपाईँ 500 पाल्छु भन्ने सोच्नु भएको छ नि त 100 मात्र पाल्नुहोस् कि तर त्यसलाई चिन्नुहोस् पहिला चिन्नुहोस् अनि चिनेपछि मात्र गर्नुहोस् क्या नचिने त हल्लाको घरमा यहाँ सासको चिजलाई पाल्नु त्यति सजिलो हुन्छ र हुँदैन नि तर कतिपयले अब तपाईँको बजार व्यवस्थापन राम्रो छ मार्केट ठिक छ कतिले चाहिँ हामीले पाल्छौँ हाम्रो बजारै भएन अथवा बेच्ने कहाँ बिचमा दलाली आउँछ त्यसलाई बेच्दा त हामी त मर्कामा पऱ्यौँ किसानहरू कहिले पनि हाम्रो चाहिँ भएन फाइदा उठ्ने सम्भव भएन त्यो चाहिँ के हो त्यो चाहिँ त्यो लगानी नहुनुको कारण यो लोकल कुखुराहरूमा चाहिँ के छ भने महँगो भयो दाना आफूले दाना बनाउनुको लागि सोचेन होइन सस्तोमा उत्पादन कसरी गर्ने भन्ने आइडियाहरू सिकेन सिक्न चाहेन सिक्नु
चाहने मन हुँदा हुँदै पनि अब ठुलो हुँ पल्टिनेहरु त गर्दैन नि त त्यससँग किन सिक्ने हैन म लोकल कुखुरा पाल्ने मान्छे त भनेर जान्छ मान्छेले हैन हैन अब ऊ युरोपबाट अथवा कोरियाबाट आको भन्दै मलाई त भन्नु त्यो किसान भनेर त्यस्तो मान्छेहरु चाहिँ डुब्छन् हैन अनि अर्को कुरा बजारकै कुरा गर्दाखेरि के छ भने सर अहिलेसम्म मेरो यो नै मार्केट हो भनेर मेरो मार्केट छैन अब अथवा कोही कुनै फ्रेस हाउस छ त्यसैले मेरो कुखुरा कन्टिन्यू लान्छ ए यो मेरो कन्टिन्यू बजार भन्ने छैन के मसँग कुखुरा छ राम्रो कुखुरा छ फेसबुक छ हैन अथवा युट्युब छ अथवा सजिलो त फेसबुक फेसबुकै भयो फोटो खिच्छु राम्रो तरिकाले फोटो खिच्छु एङ्गल मिलाएर ल है यो साइजको कुखुरा यति साइजको कुखुरा यति यति छ मसँग कोहीसँग छ भने आउनु होला भनेर ठेगाना शुद्ध नम्बर सम्म शुद्ध मैले फेसबुक अहिले त ग्रुप परिसकेको थिएँ कृषि ग्रुप त्यहाँ मैले 20 जति ग्रुपमा मात्र हालिदिएँ भने एक एक हप्ताभित्र कुखुरा सिद्धिन्छ मेरो त्यसको लागि त राम्रो आफूले कुखुरा पनि बनाउनु पर्यो खोजी छ खोजी भाँच छ भन्ने कुरा भयो होइन त होइन त हुन्छ यहाँ मेरो कुखुरा अस्ति 500 बेच्नुपर्ने भयो मेरो कुखुरा जाडोमा अन्डा पारेन मैले बिक्री गर्नु पर्नु भयो 500 अनि पोथी त यो पोथी सस्तैमा जान्छ 500 रुपियाँ गोटा बिक्री गर्छु पोथीहरू 500 पोथी बिक्री गर्नुहुन्छ लो चाहिने मान्छेले फोन गर्नु भनेपछि त्यहीको 3 दिनभित्रमा नयाँ किन्ने मान्छे नयाँ होइन क्या पुरानो होइन क्या मेरो जुन पकेटको मान्छे होइन क्या म पुरानो मान्छे रेगुलर काम गर्ने मान्छे होइन कि फाल्टै मान्छेलाई ल लो यति यति ए 50 यहाँ ल्याइदेऊ 100 यहाँ ल्याइदेऊ त्यहाँ ल्याइदेऊ भन्छ ड्याङ ड्याङ क्रेटमा हालो पठाइदियो 3 दिनभित्रमा 500 कुरा सिद्धियो प्रविधिको प्रविधिको सदुपयोगले प्रयोगले अनि भाले रह्यो मेरो भाले त मैले महँगो बेच्नु छ एक वर्ष पुगेको भाले त मैले 2000 रुपियाँ गोटा बेच्नु छ मैले त्यसै गरेँ भालेको फोटो खिचेँ फेसबुकमा हालिदिएँ फेसबुक त मेरोमा त सबैको छ त्यो कसैको त व्यक्तिगत होइन होइन ग्रुपमा हालेँ सरहरू हालिसकेपछि 3 दिनभित्रमा 100 भाले मैले बेचेँ 2000 रुपियाँ गोटा होइन कोही यहीँ यहीँ आएँ कोही कता गएँ त्यहाँ पनि दलाल त कतै कतै कसैले मलाई 500 रुपियाँ केजी माग्थेँ मेसेज गरेँ त्यस्तोलाई त्यही तरिकाले भन्यो होइन कोहीले 800 मागेँ कोहीले 600 मागेँ होइन तर मैले त्योभन्दा बढी 2000 भन्दा कम्ती दिइनँ अब पहिलोचोटिको छानी छानी त्यसरी गरेर बेच्यो अनि त्यो त अनि हुने रह त बजार भनेपछि बजार पाउनलाई आफ्नो प्रडक्ट राम्रो बनाउनु पऱ्यो राम्रो बनाउनु पऱ्यो प्रडक्टलाई बजारसम्म लगाउने माध्यमहरू छन् माध्यमहरू अहिलेको जमानामा त्यो माध्यम पनि युज गर्नु पऱ्यो त्यसो गर्ने हो भने हामी बारम्बार एउटै मान्छेबाट ठगिने प्रविधिबाट जोगिन्छौँ त्यो छँदै छैन क्या त छँदै छैन